जति पनि साथीहरूले टिकटक बनाउनुहुन्छ टिकटक बनाइसकेपछि आफ्नो टिकटक भिडियो भाइरल भएको छैन अथवा च्यानल ग्रो भएको छैन भने यो आज म तपाईलाई टिप्स दिँदैछु। त्यो टिप्सहरूले हजुरले युज गरेर एक दिन मात्रै हेर्नुभयो भने तपाईको आफै चेन्ज पाउनुहुनेछ। यहाँबाट तपाईहरुले भिडियो अपलोड गरिसकेपछि यहाँ केही महत्त्वपूर्ण सेटिङहरु गर्नुपर्ने हुन्छ। त्यो महत्त्वपूर्ण सेटिङहरुले एकाउन्टमा गर्नु भएको छैन भने मात्रै हजुरको एकाउन्ट अहिलेसम्म तपाईको चलिरहेको छैन। अब तपाईले यो सेटिङहरु गर्नुभयो भने त्यसपछि हजुरले भिडियो अपलोड गरेर हेर्नुस्, त्यसपछि हजुरको भिडियो कसरी ग्रो हुन्छ तपाई आफै नै मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईलाई मैले सम्पूर्ण टिकटकमा गर्नुपर्ने सेटिङहरु अनि भिडियो भाइरल कसरी गर्ने, कुन कुन तरिकाले गर्दाखेरि हाम्रो भिडियो भाइरल हुन्छ भनेर म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। सम्पूर्ण लाइभ प्रुफ सँगै म तपाईलाई यसमा जानकारी दिनेछु। त्यसको लागि हाम्रो यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानलमा भोलिको दिनमा पनि हामी यहाँबाट अनलाइन अर्निङ सम्बन्धी रिलेटेड र टेक्नोलोजी सम्बन्धी रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई थिच्दिनु होला। अनि अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक चाहिँ अवश्य गरिदिनु होला प्लिज। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। यति बेला म मेरो मोबाइलको स्क्रिनमा टिकटकमा आइरहेको छु। अब टिकटकमा आइसकेपछि म खासै टिकटकमा एक्टिभ त हुँदिन, तर तपाईँ अब यहाँ देख्न सक्नुहुन्छ म तपाईलाई यसमा मेन सेटिङहरु गरेर तपाईलाई देखाउँछु। त्यो सेटिङ गरिसकेपछि हजुरले भिडियो अपलोड गर्नुभयो भने तपाईको भिडियो अवश्य पनि भाइरल हुनेछ। हजुरले सिम्पली टिकटकलाई ओपन गर्नुस्। टिकटकलाई ओपन गरिसकेपछि माथि तपाईले देख्दै हुनुहुन्छ 3 लाइन देख्दै हुनुहुन्छ। यो 3 लाइनमा सिम्पली के गर्नुपर्ने हुन्छ त क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दा आफूले भिडियोहरु अपलोड गरिसकेपछि हजुरको एंगेजमेन्ट जसरी हुन्छ अडियन्सलाई एंगेजमेन्ट चाहिँ बढाउनु पर्ने हुन्छ। त्यसको लागि हजुरले केही अलि युनिक खालको भिडियोहरु बनाउनुस्। त्यसपछि हजुरले कसरी हुन्छ त्यसलाई एंगेज बनाउन सक्नुहुन्छ। लाइक बढाएर हुन्छ कि अथवा तपाईले कमेन्ट गराएर हुन्छ कि अथवा हजुरले भ्यू बढाएर हुन्छ। त्यसमा हजुरले एंगेज बढाउनतिर लाग्नुभयो भने हजुरको एउटा टिकटक भिडियो भाइरल हुने चान्सेस बढी हुन्छ। त्यसको लागि हजुरले अलि राम्रो खालको भिडियो बनाउनु पर्ने हुन्छ। त्यसको साथसाथै हामीले मेन भनेको त हाम्रो टिकटकबाटै सेटिङहरु सेटअप गर्नुपर्ने हुन्छ। त्यो सेटअप गरिसकेपछि मात्रै तपाईको भिडियो जुन अडियन्सले हेर्न खोजिरहेको छ त्यो अडियन्ससँग बल्ल मात्रै पुग्छ। तपाईले कुनै जानकारीमूलक भिडियो टिकटकबाट दिदै हुनुहुन्छ भने त्यो जानकारीमूलक भिडियो हेर्ने मान्छेसँग नपुगेर मात्रै तपाईको भिडियो भाइरल भइरहेको हुँदैन अथवा तपाईको च्यानल ग्रो भइरहेको हुँदैन। यसको एल्गोरिदम सेटअप कसरी गर्ने म तपाईलाई जानकारी दिन्छु। त्यसको लागि हजुरले माथि के गर्नु पर्यो त 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। माथि हजुरले 3 लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। 3 लाइनमा आउनुस्। त्यसपछि हजुरले यहाँ सेटिङ एन्ड प्राइभेसी भनेर एउटा अप्सन देख्दै हुनुहुन्छ। सेटिङ एन्ड प्राइभेसीमा सिम्पली क्लिक गरिदिनुस्। यहाँ आइसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ हजुरले प्राइभेसी भन्ने एउटा अप्सन छ। यो प्राइभेसीमा सिम्पली क्लिक गरिदिनुस्। प्राइभेसीमा क्लिक गरिसकेपछि हजुरले यहाँ धेरै खालको अप्सन देख्नुहुन्छ। यहाँबाट हामीले केमा क्लिक गर्नु पर्यो त सजेस्ट योर अकाउन्ट टु अदर भन्ने एउटा अप्सन छ। यसमा हजुरले के गर्नु पर्यो त यसमा सिम्पली क्लिक गरिदिनुस्। यहाँ आइसकेपछि हजुरको धेरैवटा अप्सनहरु हजुरको अफ छ। हजुरले सम्पूर्ण अफ भएको अप्सनलाई यसलाई इनेबल गरिदिनुस्, अन गरिदिनुस्। हजुरले फेसबुक फ्रेन्डलाई पनि इनेबल गरिदिनुस्। यो के हुन्छ भन्दा हजुरको कन्ट्याक्टलाई इनेबल गरिदिनुभयो भने हजुरको फोन नम्बरमा भएको मान्छेहरूलाई तपाईले टिकटक चलाइरहेको छ भनेर उलाई नोटिफिकेसन दिने गर्छ। त्यसपछि फेसबुकमा भएको फ्रेन्डलाई पनि यसलाई पनि इनेबल गरिदिनुस्। यो गर्दा फेरि फेसबुकमा जति पनि साथीहरु हुन्छ त्यसको लागि हजुरको प्रोफाइल उहाँ पुग्ने गर्छ। त्यसपछि पिपल विथ म्युचुअल कनेक्ट छ यसलाई पनि अन गरिदिनुस्। यो भयो भने तपाईको म्युचुअल फ्रेन्ड भएको साथीहरुसँग तपाईको एकाउन्ट जाने गर्छ र त्यहाँबाट फलोअर्स र लाइक कमेन्टहरु बढ्ने गर्छ। त्यसपछि पिपल हु अदर सेन्ड बाइ लिंक भनेको छ यसलाई पनि अन गरिदिनुस्। त्यसपछि हजुरले पिपल इन्ट्रेस्टिङ अकाउन्ट भनेर पनि यसलाई पनि अन गरिदिनुस्। यो भन्दा के हुन्छ भन्दा तपाईले कुन क्याटेगोरीमा भिडियो बनाउनु भएको छ त्यो क्याटेगोरीको मान्छेसँग यो भिडियो तपाईको पुग्ने गर्छ। यदि तपाईको यो इनेबल छैन भने सम्पूर्ण कुराहरुलाई इनेबल गरिदिनु पर्ने हुन्छ सबभन्दा पहिलो कुरामा। अब हामीले दोस्रो महत्त्वपूर्ण एकदम महत्त्वपूर्ण सेटिङ गर्नेछौँ। त्यसको लागि हजुरले के गर्नुपर्ने छ एकचोटी सिम्पली त्यहाँबाट ब्याक आउनु पर्ने हुन्छ। ब्याक आइसकेपछि यहाँ देख्नुहुन्छ म्यानेज अकाउन्ट भनेको छ। तपाईको अहिले यस हामीले अब मेन गर्नुपर्ने भनेको यहाँ हुन्छ। त्यसलाई हजुरले के गर्दिनुस् त सिम्पली म्यानेज अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरको अकाउन्ट सबभन्दा पहिला बनाउँदा फेरि हाम्रो अकाउन्ट के हुने गर्छ त पर्सनल अकाउन्ट मात्रै भएको हुन्छ। त्यसपछि हजुरले यहाँ के छ त स्विच टु पर्सनल अकाउन्ट भनेको छ। यहाँ मैले यहाँ स्विच टु पर्सनल अकाउन्ट अहिले देखाइरहेको छ। तपाईकोमा के हुन्छ त स्विच टु बिजनेस अकाउन्ट भनेर हुन्छ। तपाईको बिजनेस अकाउन्टमा कन्भर्ट भएको छैन भने स्विच टु बिजनेस अकाउन्ट हुन्छ। सिम्पली हजुरले यसलाई स्विच टु पर्सनल अकाउन्ट भन्ने ठाउँमा भएको भए स्विच टु बिजनेस अकाउन्ट छ त्यसलाई हजुरले सिम्पली के गर्नुहुन्छ त क्लिक गरेर हजुरले त्यसलाई बिजनेस अकाउन्टमा लैजानु पर्ने हुन्छ। बिजनेस अकाउन्टमा लैजानु भयो भने
मैले अहिले अलरेडी बिजनेस एकाउन्टमा लगिसकेको छु। तपाईको बिजनेस एकाउन्टमा गइसकेपछि हजुरको यो के देखिन्छ त स्विच टु पर्सनल एकाउन्ट भनेर सो हुन्छ। त्यसपछि हजुरको यो के बुझ्नुस् भन्दा हजुरको बिजनेस एकाउन्टमा गयो भनेर बुझ्नुपर्ने हुन्छ। मेरो अहिले बिजनेस एकाउन्टमा छ। यो गर्नुभयो भने हाम्रो के हुने गर्छ त यसमा एकदम च्यानल ग्रो हुन सक्ने सम्भावना धेरै हुन्छ, किनकि यहाँ सबभन्दा धेरै भनेको बिजनेस एकाउन्टमा नै एकाउन्ट खोलिरहेको छ। त्यसर्थ त्यो हाम्रो बिजनेस एकाउन्ट भयो भने धेरै मान्छेहरूलाई यो टिकटकको एल्गोरिजममा धेरै मान्छेहरूलाई यसले रिकमेन्ड गर्ने गर्छ र त्यसरी नै हाम्रो च्यानल ग्रो हुने गर्छ। हामीले यो एकदम महत्त्वपूर्ण सेटिङ यो हजुरले गरिहाल्नुहोस्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दा हामीले टिकटकमा भिडियो हाल्ने टाइम कति बेला हामीले टिकटकमा भिडियो हालिरहेका छौँ र त्यो किन हजुरको टिकटक ग्रो भएको छैन भन्ने कुराहरू तपाईँले आफै हेर्न सक्नुहुन्छ। त्यहाँ हजुरले टिकटकले नै भनिरहेको छ तपाईँले यो टाइममा भिडियो राख्नुभयो भने तपाईँको अडियन्स यति बेला धेरै एक्टिभ हुन्छ, त्यो बेलामा हजुरको भिडियोलाई एकदम हेरिदिनेछ र त्यसपछि मात्रै हजुरको च्यानल ग्रो हुनेछ भनेर टिकटकले तपाईँलाई पहिले नै रिकमेन्ड गरिसकेको हुन्छ। त्यो हजुरलाई सेटिङ थाहा नहुँदा पनि हजुरको के भइरहेको छ त टिकटक भिडियो भाइरल भइरहेको छैन। त्यसको लागि हजुरले यो खालको एउटा इन्टरफेसमा आउनुहोस्। यो खालको इन्टरफेसमा आइसकेपछि क्रिएटर टुल्स भन्ने एउटा अप्सन देख्नुहुन्छ अथवा तपाईँले डाइरेक्ट एनालाइसिस पनि देख्न सक्नुहुन्छ। यसमा हजुरले के गर्नुपर्ने हुन्छ सिम्पली एनालाइटिकमा क्लिक गरिदिनुहोस्। एनालाइटिक्समा गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ कि तपाईँको अडियन्स कति बेला एक्टिभ छ। यहाँ आइसकेपछि हजुरले यो खालको इन्टरफेस देख्नुहुन्छ। यहाँ हजुरले ओभरभ्यू देख्दै हुनुहुन्छ अनि कन्टेन्ट देख्दै हुनुहुन्छ, त्यसपछि फलोवर्स लाइभ देख्दै हुनुहुन्छ। तपाईँले अब मेन फोकस गर्नुपर्ने के हुन्छ भन्दा हजुरले सिम्पली कन्टेन्टमा आउनुहोस्। कन्टेन्टमा आइसकेपछि हजुरको कुन चाहिँ भिडियो कहाँबाट गइरहेछ भन्ने कुरा देख्नुहुन्छ। हजुरले फलोवर्समा क्लिक गर्नुहोस्। फलोवर्समा क्लिक गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरको कतिजना मान्छेहरूले फलोवर्स गरिरहेको छ, कस्तो कस्तो खालको मान्छेले फलो गरिरहेको छ हजुरले देख्न सक्नुहुन्छ। मसँग 29.7% भनेको फिमेल छ अनि 70% भनेको मसँग मेल छ। अनि कुन ठाउँबाट नेपालबाट मसँग 77% छ, मलेसियाबाट 5% छ, त्यसपछि इमिरेटबाट हाम्रो 3% छ, युनाइटेड स्टेटबाट पनि मेरो 3% छ, साउदी अरेबियाबाट 3% छ। यसरी हजुरको के देख्न सक्नुहुन्छ सम्पूर्ण एनालाइसिसहरू यहाँ देख्नुहुन्छ। तपाईँको यहाँ आइसकेपछि फलोवर्समा हेर्नुहोस्। त्यसपछि अब यहाँ तपाईँले मेन फोकस गर्नुपर्ने कारण के हुन्छ भन्दा हजुरले भिडियो अपलोड गर्ने बेलामा जति बेला पायो उति बेला भिडियो राखेर त कसैले हेर्दैन भने त्यो भिडियो भाइरल हुने चान्सेस एकदम लो हुन्छ। तसर्थ हजुरले यहाँ हजुरको एउटा यहाँ तपाईँलाई 8 PM भनेर देखाइरहेको छ मेरो, तपाईँकोमा 8 PM नहुन सक्छ, तपाईँको टाइम फरक हुनसक्छ। यहाँ अटोमेटिक युट्युबले टिकटकले देखाइदिरहेको हुन्छ कि तपाईँले यो टाइममा हजुरले लाइभ गर्नुभयो अथवा हजुरले यो टाइममा भिडियो अपलोड गर्नुभयो भने तपाईँको धेरै अडियन्सहरू 8 बजे छ, त्यो टाइममा हजुरले भिडियो अपलोड गर्नुभयो र लाइभ बस्नुभयो भने के हुन्छ त हजुरको अडियन्सहरू त्यति बेला एक्टिभ छ टिकटकमा, त्यति बेला हजुरको भिडियो हेर्नेछ र त्यसपछि हजुरको भिडियो भाइरल हुने चान्सेस एकदम बढी हुन्छ। तपाईँले यो एकदम ख्याल गरेर यो टाइममा हजुरले अपलोड गर्नुपर्ने हुन्छ। यदि लाइभ बस्न चाहनुहुन्छ भने लाइभमा आउनुहोस्। लाइभमा आइसकेपछि हजुरले कति बेला टाइम छ यो हजुरको टाइम यहाँ सो गरिदिनेछ। त्यही टाइममा हजुरले लाइभ बस्नुभयो भने त्यो बेला पनि अडियन्सहरू धेरै हुने गर्छ तपाईँको। त्यसको लागि हजुरले अहिले भिडियो नै हजुरले अपलोड गर्नु छ भने पनि हजुरको यो अडियन्सले 8 बजे हाम्रो एक्टिभ अडियन्स धेरै छ, हामीले 8 बजे नै भिडियो पोस्ट गऱ्यो भने यहाँबाट भाइरल हुने चान्सेस एकदम बढी हुन्छ। पक्कै पनि साथीहरू हजुरले यति महत्त्वपूर्ण सेटिङ 3वटा सेटिङ हजुरले यहाँबाट गर्नुभयो भने पक्कै पनि हजुरको भिडियो अबको दिनदेखि आफै हजुरले यहाँबाट चेन्जेस पाउनुहुनेछ। यो सेटिङहरू हजुरले गरेर हेर्नुहोस्। त्यसपछि हजुरको यो टाइम जति बेला छ त्यो टाइममा हजुरले भिडियो अपलोड गरेर पनि हेर्नुहोस्। त्यसपछि हजुरले कन्टेन्टलाई पनि राम्रो बनाउनुभयो भने पक्कै पनि तपाईँको भिडियो भाइरल हुने चान्सेस बढी हुनेछ। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। अनि तपाईँले भोलिको दिनमा तपाईँले हाम्रो च्यानललाई कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यसपालि बाई।